बिहीबार पार्टी कार्यालयमा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अन्य दलहरूले स्वार्थवश एमालेको विरोध गरिरहेको बताउनुभयो। आँखा बन्द गरेर सत्य देख्न नचाहेको भन्दै उहाँले दलहरूलाई गान्धारीका सन्तान कौरव भएको संज्ञा दिनुभयो। उनीहरूले भाडामा विरोध गरिरहेको अध्यक्ष ओलीको आरोप थियो। आँखा बोल्दैनन् किनभने सत्य देखिन्छ। त्यस कारण गान्धारीले किन पट्टी बाँधेकी थिइन् भने अब श्रीमानले नदेखेपछि मैले के देखाइ गरौँ। यिनले किन पट्टी बाँधेका छन् भनेदेखि उनको पार्टीको नीति नै त्यस्तो भएपछि नबाँधेर के भयो। एक अर्को प्रसङ्गमा पूर्व प्रधानमन्त्री ओलीले सार्क संगठनको अस्तित्व सङ्कटमा पर्न लागेको उल्लेख गर्नुभयो। उहाँले संवेदनशील अवस्थामा अध्यक्ष राष्ट्रको हैसियतले तनाव मत्थर पार्न विशेष भूमिका खेल्नुपर्ने बताउनुभयो। अध्यक्षको हिसाबमा नेपालले केही भूमिका खेल्नु पर्थ्यो, तनावलाई शीतलीकरण गर्नु पर्थ्यो। यही ढङ्गले तनाव बढ्दै गयो भने सार्क अस्तित्वहीन हुने अवस्था बन्दैछ। यसप्रति नेपाल गम्भीर हुनु पर्थ्यो, तर नेपाल निरीह भएर यो न अम्पायर हो न खेलाडी हो जस्तो गरेर किनारमा बसेर दर्शकले खेलेर जब कि सार्कको सभाको। पूर्व प्रधानमन्त्री ओलीले आफ्नो सरकारले ट्विन युग समाप्त पारेको दावी गर्दै मुलुकमा समृद्धिको युग सुरु भएको बताउनुभयो। उहाँले वृद्ध वृद्धाको आशीर्वाद आफ्नो शिरमा थाप्न पनि अन्य दलहरूलाई चुनौती दिनुभएको थियो।